पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सान्थ्या छुङ्गोजु लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा नजिकै गरेको बिस्का जात्राको सेरफेरमा रहेर विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा बिस्का जात्राको तयारी, व्यवस्थापन, प्रहरी परिचालन लगायतका विविध विषयमा भक्तपुरका प्रमुख जिल्ला अधिकृत खगेन्द्र प्रसाद रिजालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसै गरी गुठी संस्थान एवं सांस्कृतिक तयारी सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै जात्रालाई शान्तिपूर्ण र मर्यादित बनाउन के कस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने विषयप्रति नगरवासीको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगर कला, संस्कृति र सम्पदाको खुल्ला सङ्ग्रहालय हो। नगरभित्र प्रचलित संस्कार, परम्परा र रीतिरिवाज यहाँको आफ्नै मौलिक सांस्कृतिक विशेषताहरू हुन्। यी विविध सांस्कृतिक क्रियाकलापहरूमध्ये जात्रा उत्सव एउटा महत्त्वपूर्ण पक्ष हो। भक्तपुर नगर जात्रा उत्सवहरूको एक उल्लेखनीय गन्तव्यस्थल मानिन्छ। यहाँ मनाइने विभिन्न जात्रा उत्सवहरूमध्ये बिस्का जात्रा पनि एक हो। 8 रात 9 दिनसम्म मनाइने बिस्का जात्रा अवधिभर भक्तपुर नगर पुरै उत्सवमय हुने गर्छ। हरेक साल विक्रम सम्वत अनुसार चैत मसान्त अर्थात् वर्षको अन्तिम दिनको साँझ असङ्ख्य दर्शकहरूमाझ विभिन्न देवी देवता तथा तान्त्रिक मण्डल चित्रहरू अङ्कित 2वटा लामा ध्वजाहरू सहितको लिङ्गो उभ्याई यो जात्रा मनाइन्छ। लिङ्गोलाई नयाँ वर्षको पहिलो दिन वैशाख सङ्क्रान्तिको साँझ उल्लासमयी वातावरणमा ढाल्ने परम्परा छ। यो परम्परा भक्तपुर सहरको ऐतिहासिक र मौलिक जात्रा उत्सव हो। भक्तपुरको यस मौलिक जात्रालाई भव्य, सभ्य एवं व्यवस्थित रूपमा अघि बढाउन सम्बन्धित निकायले विविध तयारी गर्ने गर्दछ। यसै सेरफेरमा रहेर विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर प्रमुख जिल्ला अधिकृत खगेन्द्र प्रसाद रिजाल। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा नजिकै गरेको विश्वविख्यात जात्रा भक्तपुरको बिस्का जात्राको सन्दर्भमा विशेष कुराकानी गर्दैछौँ। यसपालिको बिस्का जात्रा भक्तपुरमा चैत्र 27 गतेबाट औपचारिक रूपमा शुभारम्भ हुँदैछ र यो वैशाख 5 गतेसम्म चल्ने बिस्का जात्राको विषयको वरिपरि रहेर विशेषतः शान्ति, सुरक्षा र सुशासनका विषयमा कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल। विशेषतः भक्तपुरमा चैत्र 27 गतेदेखि हुने विभिन्न जात्राहरूमा कोह विजयको अर्थात् भैरवको रथमा भैरवको मूर्ति स्थापना गर्ने, त्यसपछि भैलख लुइगो भैरवको रथ तान्ने र लेसिन्ज ठानेको लिङ्गो उभ्याइने, लेसिन्ज कोठेको लिङ्गो ताल्ने र थाहा विजयको अर्थात् भैरवको मूर्तिलाई पुनः उसको आफ्नै घरमा स्थापना गरिने र त्यो सँगसँगै टोलटोलमा थुप्रै जात्रा उपजात्राहरू पनि हुने गर्दछ। त्यसैले पनि यो बिस्का जात्रालाई फरक किसिमबाट बिस्काउको जात्राको रूपमा पनि लिएको छ र यसमा आम रूपमा भक्तपुर
भक्तपुरभन्दा बाहिर काठमाडौँ उपत्यका र देश विदेशबाट पनि विभिन्न आगन्तुकहरू आएर यसलाई हेर्ने गर्दछन् र यसै सन्दर्भमा जिल्ला प्रशासन कार्यालयको तर्फबाट भइरहेको शान्ति सुरक्षा सुशासन र बिस्काको वरिपरि रहेर कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रममा जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालज्यूसँग कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। यो आजको यो बसाइमा हामीले मैले अघि नै भनिसकेँ विशेष त बिस्का जात्राको वरिपरि रहेर कुराकानी गर्दैछौँ र भक्तपुरमा यो नयाँ वर्षको सङ्घारमा यो जात्रा हरेक वर्ष हुने गर्दछ र यसपालि भक्तपुरको बिस्का जात्रा अलिक फरक किसिमले हुनुपर्छ भन्ने पनि धेरैको माग छ र कोरोना पछाडिको यो जात्राको अलिकति विशेष महत्त्व पनि छ र अब यहाँको तपाईँ जिल्ला प्रशासन कार्यालयको प्रमुख अर्थात् भक्तपुर जिल्लाकै प्रमुखको हिसाबले पनि यो बिस्का जात्रालाई शान्ति सुरक्षा र सुशासनपूर्ण रूपमा अगाडि बढाउनु तपाईँको महत्त्वपूर्ण जिम्मेवारी पनि रहेको छ। के छ अहिलेसम्मको तयारीको विषयमा अलिकति कुरा गरिदिनुहोस् न। सर्वप्रथम नजिकै आइरहेको बिस्केट जात्राको सन्दर्भमा म सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै 2080को नववर्षको पनि शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। र हालसम्मको बिस्काको प्रगतिको सन्दर्भमा कुरा गर्दाखेरि तयारीको सन्दर्भमा कुरा गर्दाखेरि सर्वप्रथम तपाईँलाई थाहा छ वडा नम्बर 4 र वडा नम्बर 5 का वडा अध्यक्षज्यूहरूले आफ्नो ठाउँमा चाहिँ नि समन्वय बैठक बसाउनु भयो। त्यसपछि नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूले चाहिँ नि सबै सरकारवालाहरूको हामी सुरक्षा निकायदेखि लिएर सबै सरकारवालाहरूको चाहिँ नि समन्वय बैठक बोलाउनु भयो। त्यहाँबाट चाहिँ हामीले थुप्रै निर्णयहरू गऱ्यौँ। त्यसपछि जिल्ला प्रशासन कार्यालयमा हामीले चाहिँ नि थप समन्वयको लागि नगर प्रमुखज्यूकै प्रमुख आतिथ्यतामा हामीले त्यहाँ पनि सरकारवालाहरूको बैठक बस्यौँ। त्यहाँ बैठक बस्दाखेरि 3-4 थरी चाहिँ नि मान्छेहरू त्यहाँ हुन्छन्, रथ तान्ने हुन्छन्, रथ तानेको हेर्ने हुन्छन्, झगडा गर्ने हुन्छन्, झगडा गरेको हेरेर रमाउने हुन्छन् भन्ने कुरा चाहिँ नि आयो। हाम्रा 3-4वटा चुनौतीहरू त्यहाँ देखिए। एउटा मुख्य चुनौती चाहिँ यो रक्सीको नियन्त्रण कसरी गर्ने, रक्सीका साना बोतलले हान्ने कुराहरूदेखि लिएर रक्सी खाएर मान्छे मात्ने, त्यसपछि झगडा कुस्तुरु हुने एउटा चाहिँ समस्या रहेछ। अर्को चाहिँ रथमा सम्बन्धित बाहेकका धेरै मान्छेहरू अनधिकृत मान्छेहरू त्यो चाहिँ निर्धारित ड्रेस नलागेका पोसाक नलागेका मान्छेहरू चढ्ने समस्या छ, त्यसलाई कसरी रोक्ने भन्ने कुरा। अर्को डोरी तान्ने क्रियाकलापको कसरी व्यवस्थापन गर्ने, जसले जताभावी तान्ने कुरा जुन छ त्यसलाई व्यवस्थित गर्ने। र अर्को कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले समयमा चाहिँ यात्रा सुरु गरेर समयमा सम्पन्न कसरी गर्ने, अर्थात् लगभग 3 बजेभित्र चाहिँ देवतालाई खटमा राखिसक्ने र त्यसपछि रथमा राखिसक्ने र त्यसपछि 5-6 बजेसम्म हामीले चाहिँ सम्पन्न गरिसक्ने। के गरेर गर्न सक्ने त्यो 5-6 बजेसम्म उज्यालैमा सम्पन्न गर्न सकियो भने मान्छेले चाहिँ रक्सी खाएर पछि चाहिँ त्यो हुलुज्जत गर्ने क्रम हुँदैन भन्ने चाहिँ हामीले त्यहाँ सुझाव पायौँ। त्यसै अनुसार लाग्नको लागि हामीले चाहिँ त्यो समन्वय बैठकमा सबै सरकारवाला निकायहरू, पदाधिकारीहरू, नाइके, पुजारी सबैलाई चाहिँ त्यहाँ आग्रह गऱ्यौँ। उहाँहरू सबै आउनुभएको थियो। उहाँहरूसँग हामी अहिले पनि निरन्तर छलफलमा छौँ, सम्पर्कमा छौँ। अब अहिले हामीले चाहिँ त्यहाँ गाउँ टोलटोलमा जुन रहेका क्लबहरू छन्, क्लबहरूसँग पनि क्लबका साथीहरूसँग पनि समन्वय गरेर यसलाई समयमा सम्पन्न गर्न सकियो भन्ने चाहिँ छ। त्यसका लागि गुठी संस्थानको शाखा कार्यालय प्रमुखज्यूलाई मैले विशेष निर्देशन दिएको छु। उहाँलाई चाहिँ जसरी हुन्छ समयमा चाहिँ सुरु गराउनुहोस् भनेको। तर विभिन्न खालका पूजाहरू हुने, विभिन्न चाहिँ त्यहाँ त्यो बलि चढाउने कामले ढिलो हुने भएको हुनाले त्यसमा चाहिँ समयमै गर्न सक्नको लागि के गर्न सकिन्छ त्यसमा चाहिँ लाग्नुहोस् भन्ने कुरा गरिएको छ। अब अरू तयारीको सन्दर्भमा भैरव र भद्रकालीको रथ चाहिँ निर्माण लगभग अन्तिम चरणमा छ, रङरोहन अन्तिम चरणमा छ। अब पाङ्ग्रामा चाहिँ 27 पछि मात्रै बेतालको पूजापछि रङ लाउने भएको हुनाले त्यो बाँकी छ भन्ने छ। अरू बेदको डोरी आइसकेको छ। अर्को जुन डोरीको क्वालिटीको कुराले डोरी चुँडिएर चाहिँ नि समस्या हुने अनि गुठी संस्थान प्रति मान्छे चाहिँ आकर्षित हुने भन्ने जुन चाहिँ थियो, त्यसको लागि हामीले यो साल के गर्यौँ भने सरकारवालाको बैठक बोलाएर जात्रा व्यवस्थापन समितिका अध्यक्षज्यू र अन्य पुजारीहरू को चाहिँ सरकारवाला हुनुहुन्छ उहाँहरूलाई चाहिँ डोरीको परीक्षण गर्न दिनुहोस् भनेर डोरीको कमसल चाहिँ नि क्वालिटी देखिएको हुनाले पुनः चाहिँ ल्याउनुको लागि डोरी जुन जसले प्रोभाइड गर्नुभएको थियो आपूर्तिकर्तालाई चाहिँ हामीले निर्देशन दिएर अब भोलिसम्म त्यो नयाँ क्वालिटीयुक्त डोरी आइपुग्छ भन्ने छ। त्यसपछि अब बेद बान्ने मान्छे पनि भोलिदेखि आएर बेद बान्ने काम पनि सुरु भइसकेको छ भन्ने कुरो मैले गुठी संस्थानबाट जानकारी पाएको छु। र सुरक्षाको दृष्टिकोणले भन्दाखेरि हामी सुरक्षा निकाय हामी जिल्ला सुरक्षा समितिको बैठक बस्यौँ। जिल्ला सुरक्षा समितिमाबाट हामीले चाहिँ नि यो जात्रालाई चाहिँ फोकस गरेर स्पेसल चाहिँ सुरक्षा योजना निर्माण गरेर त्यसलाई चाहिँ स्वीकृत गरिसकेका छौँ। यसबाट चाहिँ नि नेपाल प्रहरी कहाँ
परिचालन हुने, कसरी परिचालन हुने, सशस्त्र प्रहरी कसरी परिचालन हुने र आवश्यक परेका बेलामा चाहिँ खण्डमा नेपाली सेना कसरी परिचालन हुने भनेर हामीले चाहिँ त्यो सुरक्षा योजना पनि बनाइसकेको अवस्था छ। समग्रमा भन्दाखेरि अब अरू अन्य कुराहरू अब रेड क्रसले चाहिँ नि प्राथमिक उपचारको क्याम्प चाहिँ सञ्चालन गर्ने, एम्बुलेन्सको व्यवस्था गर्ने, 5वटा एम्बुलेन्स अनि दमकलको व्यवस्थाको कुरा भयो। खानेपानीको लागि सङ्घीय खानेपानी कार्यालयलाई हामीले भनेका छौँ, यो केयुकेलाई काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई पनि हामीले अनुरोध गरेका छौँ। तारबार हटाउने, त्यो जसले चाहिँ रात तान्ने ठाउँमा डिस्टर्ब गर्छ भनेर तारबार हटाउनको लागि यो केबल सञ्चालकहरूलाई र विद्युत प्राधिकरणलाई पनि हामीले अनुरोध गरिसकेका छौँ। सबै कुरा चाहिँ अब भोलि हामी विपद व्यवस्थापन समितिको पनि बैठक बस्छौँ, त्यहाँ पनि अन्य थप छलफल हुन्छ। स्थानीय तहका प्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकारीज्यूहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ चाहिँ हामी छलफल गर्छौँ र मलाई लाग्छ 25-26 गतेसम्म हामी सबै चाहिँ हाम्रो तर्फबाट गरिने तयारी चाहिँ सम्पन्न गरिसक्ने अवस्थामा चाहिँ छौँ। विशेष त अब भक्तपुरको जात्रा भनिसके पछाडि आम रूपमा धेरैले बिस्कट जात्रालाई अलिकति धनजनको क्षति हुने जात्राको रूपमा पनि पछिल्लो क्रममा आएको देखिन्छ, सुनिन्छ। र अब प्रहरी प्रशासनको कुरा तपाईँले बताइसक्नुभयो र सीसी क्यामेराको कुरा पनि हामीले धेरै वर्ष अगाडिदेखि नै सीसी क्यामेराबाट निगरानी हुने भन्ने कुरा सुनिरहेका छौँ। तर हरेक वर्ष सीसी क्यामेराबाट निगरानी भइराख्दा पनि अपराधिक एवं अनावश्यक गतिविधि रोकिएन भन्ने पनि आम जनताको गुनासो छ। हामीले कसरी निगरानी गर्छौँ र त्यसमा कसरी कारबाहीको प्रक्रिया गर्छौँ? गत वर्ष भएका घटनाबाट यसपालि हामीले कसरी सिक्छौँ या सिक्न सक्छौँ? तपाईँलाई एउटा कुरा भनौँ, यो गत वर्षको सीसीटिभी क्यामेराबाट पहिचान भएका केही मान्छेहरूलाई हिजो मात्रै जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रहरी परिसरमा भक्तपुरमा बोलाएर एसपी साहब आफैले चाहिँ नि तिमीहरूको पहिचान भइसकेको छ, यस वर्ष चाहिँ तिमीहरूकोबाट कुनै गतिविधि भयो भने तिमीलाई कडा कारबाही हुन्छ भनेर हिजो 20-25 जना कति 40-50 जनालाई बोलाएर भने भनेर मलाई रिपोर्ट गर्नुभएको छ। र अहिले पनि जिल्ला प्रहरी कार्यालयबाट सीसीटिभीको चाहिँ नि त्यहाँबाट चाहिँ नि मोनिटर गर्ने प्रावधान गरिएको छ। र मैले बारम्बार भन्ने गर्छु, यो प्रहरी प्रशासनले मात्रै गरेर सकिँदैन। त्यसैले यहाँ चाहिँ स्थानीय जनताको, स्थानीय सरकारवालाहरूको सहयोग भयो भने हामीले चाहिँ नि त्यस्ता उच्छृङ्खल गतिविधिमा संलग्न हुने जो कोहीलाई चाहिँ नि प्रचलित कानुन भयो भने कडाभन्दा कडा सजाय गर्न हामी चाहिँ तयार छौँ। हामी त्यसका लागि लागिरहेका छौँ। हामीले सादा पोसाकका प्रहरी पनि परिचालन गर्छौँ, सुरक्षाकर्मी पनि परिचालन गर्छौँ। हाम्रो राष्ट्रिय अनुसन्धानको पनि मान्छेहरू चाहिँ खटाइरहेकै हुन्छौँ। तर त्यो प्रत्यक्ष देख्ने त्यहाँ छँदैछ। सीसीटिभीको निगरानी पनि जिल्ला प्रहरी परिसरबाट हुन्छ र पहिचान भएका मान्छेहरूलाई हामीले चाहिँ कानुनी कारबाही गर्छौँ। र यसमा चाहिँ मैले बारम्बार भन्ने गर्छु, स्थानीय जनप्रतिनिधिहरू, क्लबका चाहिँ साथीहरू, सञ्चार माध्यमहरू सबैले चाहिँ नि पुजारी नाइकेदेखि लिएर सबैले चाहिँ नि सहयोग समन्वय गर्यो भने हामीलाई यो तपाईँले अघि भने जस्तै यो जात्रा भनेको चाहिँ नि मान्छे मार्ने जात्रा, यो जात्रा भनेको चाहिँ नि तोडफोड गर्ने, रगत बगाउने जात्रा भन्ने जुन छ त्यो दाग चाहिँ अहिलेबाट मेटाउँ। अहिले चाहिँ नि एकदम शान्तिपूर्ण ढङ्गले भव्य रूपले सम्पन्न गऱ्यौँ भने हाम्रो चाहिँ नि पर्यटक तान्ने जात्रा पनि हुन्छ। कतिपय मान्छे डरले आउँदैन, आन्तरिक पर्यटक होस् कि बाहिरको पर्यटक होस्, यहाँ त हुल हुज्जत हुन्छ, नजाने भनेर आउँदैन। तर हामीले चाहिँ साँच्चीकै शान्तिपूर्ण ढङ्गले सम्पन्न गऱ्यौँ भने विदेशी पर्यटकहरू अर्को सालबाट यही जात्रा हेर्नको लागि लाखौँ सङ्ख्यामा आउन सक्छन्, आन्तरिक पर्यटकहरू आउन सक्छन्। त्यसका लागि हाम्रो यो जात्रालाई चाहिँ नि जो बदनाम गराउने हाम्रा भक्तपुरका शत्रुहरू, नेपालका शत्रुहरू हुन् भनेर पहिचान गरेर तिनीहरूलाई चाहिँ कानुनी कारबाही हामी गर्न तयार छौँ। यहाँहरूको पनि, यहाँका स्थानीय सबैको चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनीको सपोर्ट चाहिँ नि मैले चाहिँ आग्रह गरेको छु। विशेष गरी 8-9 दिनसम्म चल्ने यो बिस्का जात्रा भक्तपुरको एउटा प्रसिद्ध जात्रा हो। र अघि पनि भने सुरुवात जुन हाम्रो भैरवको रथ तान्नेबाट सुरु हुन्छ, एउटा रोमाञ्चक जात्राको रूपमा पनि लिन्छ। र 8-9 दिनसम्म रहँदाखेरि त्यहाँ अनावश्यक गतिविधि हुने सीसी क्यामेराबाट निगरानी भयो भने भोलिको दिनमा या पछिल्ला दिनहरूमा त्यस्ता किसिमको गतिविधि नहुन धेरै सहयोग पुग्छ जस्तो लाग्छ। र यसमा तपाईँले भन्नुभयो जस्तो प्रहरी प्रशासन मात्र होइन, स्थानीय रूपमा जनताहरूको, टिम क्लबहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यसलाई अलिकति मैले जनचेतनासँग जोडेर हेरेँ। हुन त आम रूपमा जनताहरूले जस्तो किसिमको अपेक्षा राखेका हुन्छन्, त्यो ढुङ्गामुढा भएन भने अहिले रमाइलो नहुने भन्ने किसिमका भावना अहिले केही हदसम्म रहला। तर यो वर्ष हामीले शान्तिपूर्ण रूपमा सम्पन्न गऱ्यौँ भने अर्को वर्ष गत वर्ष यसरी भएको थियो, अब त यसरी नै गर्नुपर्छ भन्ने बानी पनि लाग्नुपर्छ। त्यसरी तपाईँ यहाँ सर्वा हुनुभएको धेरै पनि भएको छैन, 2 महिनाको एउटा अनुभव, भक्तपुरमा बसेको अनुभवले पनि यसलाई अलिकति टिकार्नुपर्छ जस्तो लाग्छ। यसमा अब जनतासम्म पुग्ने माध्यमहरू हामीले कसरी अगाडि बढिरहेछौँ? अब हामीले अहिले चाहिँ नि
सञ्चार माध्यमहरूलाई चाहिँ विशेष आग्रह गरेका छौँ। स्थानीय तहहरूलाई सूचना प्रवाह गरिदिनुको लागि हामीले आग्रह गरेका छौँ। प्रहरीबाट पनि हामीले चाहिँ माइकिङको व्यवस्था चाहिँ गरेका छौँ। रेड क्रसलाई पनि भनेका छौँ यहाँ जति सामाजिक सङ्घ संस्थाहरू हुन्छ उहाँहरू सबैलाई चाहिँ नि यसलाई शान्तिपूर्ण ढङ्गले गरिदिनुको लागि हामीले चाहिँ नि अनुरोध गरेका छौँ। यो मुख्य कुरा चाहिँ नि जनता समक्ष चाहिँ जनचेतना फैलाउने सूचना प्रवाह गर्ने माध्यम सञ्चार माध्यमहरू नै हो भन्ने मलाई लाग्छ। र राजनीतिक दलका भातृ सङ्गठनहरू जसको चाहिँ घर घरमा चाहिँ नि टोलमा मान्छेको दैलोमा पहुँच छ, राजनीतिक दलहरूले चाहिँ नि त्यसमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा छ। हामीले राजनीतिक दलहरूलाई पनि भोलि त्यही भएर विपद व्यवस्थापन समितिको बैठक बोलाएका छौँ। त्यसमा राजनीतिक दलहरूको पनि उपस्थिति हुन्छ। त्यहाँ तपाईँहरूका चाहिँ नि भातृ सङ्गठनहरूलाई पनि परिचालन गरिदिनु होला भन्ने चाहिँ हामीले अनुरोध गर्दछौँ। यसरी चाहिँ सबैको सामूहिक चाहिँ नि सहयोग समन्वय भयो भने हामीले चाहिँ नि यो तपाईँको कार्यक्रम अनि भक्तपुर एफएमबाट अरू कार्यक्रमहरू यहाँ रहेका थुप्रै चाहिँ नि स्थानीय एफएमहरू स्थानीय सञ्चार माध्यमहरूबाट पनि त्यो खालको सन्देशहरू प्रभाव भयो भने जनताले जनमनमा चाहिँ यसरी पस्यो भने यो हुलदङ्गा त गर्नु हुने रहेछ। हुलदङ्गा गर्नेहरू त हाम्रा शत्रु रहेछन्। यहाँ पर्यटकहरू आउन नदिने, आन्तरिक होस् कि बाह्य पर्यटक होस् आउन नदिने, हाम्रो आर्थिक समृद्धिमा चाहिँ नि त्यो बार हाल्ने ती शत्रुहरूलाई त हामीले चिनेर तिनीहरूलाई चाहिँ कारवाही गर्न सक्यौँ नि। साँच्चीकै शान्तिपूर्ण ढङ्गले गर्न सक्यौँ भने हाम्रो चाहिँ इज्जत प्रतिष्ठा साँच्चीकै बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसका लागि सबैको सहयोगको चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यसैका लागि आह्वान पनि गरेका छौँ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको विशेष पसाइमा नजिकै गरेको बिस्का जात्रा र नयाँ वर्षको सन्दर्भमा विशेष कुराकानी गर्दैछौँ र जिल्लाको शान्ति सुरक्षा सुशासन लगायतका विषयमा कुराकानी गर्न आजको विषयमा हामीसँग हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल। अब यो तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि बिस्का जात्रा मात्र रथ तान्ने र यो लेसिन्ज या लिङ्गो उभ्याउने मात्रसँग सम्बन्धित छैन। टोलमा त्यो 8-9 दिनसम्म विभिन्न जात्राहरू हुने गर्छ र यसमा तपाईँले जोड्दै गर्दाखेरि टोलको विभिन्न निकायहरूसँग गुठियारहरूसँगको समन्वय पनि महत्त्वपूर्ण हुन जान्छ र सानसाना घटनाहरूले पनि ठुलो रूप लिन सक्ने सम्भावना अहिले पनि छ। त्यसैले पनि अब प्रहरी प्रशासन यो पूर्ण रूपमा तौमडी स्थित जात्रा मात्र होइन कि टोलमा पनि व्यवस्थित हुनुपर्ने भनेर पनि आवाज उठिरहेको छ र यसमा अब गुठी संस्थानसँग पनि धेरै समन्वय गर्नुपर्ने आवश्यकता छ। र अब टोलमा हुने जात्रालाई चाहिँ कसरी व्यवस्थित गर्छौँ हामी? अब टोलमा हुनेको पनि त्यही हो कुरा। 7, 8 रात 9 दिनसम्म हुने जुन जात्रा छ त्यसका सन्दर्भमा हामीले जुन सुरक्षा टोली परिचालन गरेका छौँ, परिचालन गर्दैछौँ, यो सुरक्षा चाहिँ नि भक्तपुरकोले मात्रै नपुगेर हामीले काठमाडौँ ललितपुरसँग पनि थप चाहिँ फोर्स माग्छौँ, त्यहाँबाट पनि खटेर आउँछ। त्यसैले यो राजधानीको नजिकै भएको हुनाले सुरक्षा फौजको समस्या छैन। हामीले टोलमा हुने जात्राका सन्दर्भमा पनि मुख्य कुरा त समन्वयकै पाटो। त्यही भएर टोलमा हुने जुन चाहिँ नि हाम्रा क्लबहरू छन्, क्लबहरूसँग हामी समन्वय गर्छौँ। गुठी संस्थानको कार्यालय प्रमुखलाई सबैसँग समन्वय गर्नुहोस् भनेको छु मैले उहाँसँग चाहिँ नि सबै क्लबका अध्यक्षहरूको नम्बर मलाई दिनुहोस् भनेर म पनि एकचोटि फोन गर्छु। उहाँहरूसँग पर्यो भने हामी समन्वय बैठक पनि गर्छौँ। त्यसरी क्लबहरूलाई पनि परिचालन गर्ने, स्थानीय राजनीतिक दलहरूलाई पनि परिचालन गर्ने, त्यसका साथसाथै हाम्रो प्रहरी त जहाँ जात्रा सम्पन्न हुन्छ, जहाँ सञ्चालन हुन्छ त्यहाँ जान्छ। त्यहाँ चाहिँ हामीले चाहिँ सुरक्षाको जिम्मा लिने कुरा चाहिँ भइहाल्यो। तर मैले फेरि पनि के जोड दिएँ भने त्यहीँको स्थानीय जनसमुदायको साथ सहयोग भएन भने बारम्बार म भन्ने गर्छु हामी सबै चाहिँ वर्दी बिनाका प्रहरी हौँ। प्रहरीले मात्रै, प्रहरी त नेपालको सन्दर्भमा भन्यो भने चाहिने जति प्रहरीको सङ्ख्या नै छैन। त्यसैले हामी सबैले चाहिँ नि गलत काम गर्नेलाई पहिचान गर्ने र तिनलाई कारबाहीको दायरामा ल्याउन चाहिँ सहयोग गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ सफल हुन्छौँ भन्ने मलाई लाग्छ। जस्तै अब जात्राको सन्दर्भमा स्वयंसेवक परिचालनको कुरा पनि धेरै सन्दर्भमा आउँछ। अब कुनै ठाउँमा त्यति सहज नहोला, किनकि जनधनको क्षति हुने पनि सम्भावना हुन्छ, झगडा बढ्ने पनि सम्भावना हुन्छ। यसले अब मुख्य रूपमा स्वयंसेवक परिचालन चाहिँ हामी कसरी जोड्छौँ यसमा? स्वयंसेवक परिचालनको लागि त अब हामीले प्रहरी प्रशासनको तर्फबाट खास गरी स्थानीय तहलाई नै अनुरोध गरेका छौँ। वास्तवमा भक्तपुर नगरपालिकाले एकदमै चासोको साथ चाहिँ यो जात्रालाई चाहिँ महत्त्व दिएर चाहिँ लागिरहेको हामीले पाएका छौँ। विभिन्न कार्यक्रमहरू टोलमा कार्यक्रमहरू भइरहेछ, वडाहरूले चाहिँ कार्यक्रम गरिरहेका छन्। आदरणीय नगर प्रमुखज्यूले चाहिँ नि सबैको समन्वय बैठक गराउनु भएको छ। यो नगरपालिकाले स्थानीय तहले स्थानीय जनप्रतिनिधिहरूले चाहिँ अपनत्व लिएर त्यो खालको स्वयंसेवक परिचालन गरिदिनु भयो भने र त्यहाँ हामीले पनि मैले भने भोलि विपद व्यवस्थापन समितिको बैठकमा पनि सबै सर्वदलीय प्रतिनिधिहरूसँग पनि हामी छलफल गर्छौँ। त्यसरी सबै दलको सबै चाहिँ नि संस्थाहरूको सबै सामुदायिक सामाजिक संस्थाहरूको चाहिँ नि परिचालन भयो भने त्यसले चाहिँ विवाद ल्याउँदैन भन्ने चाहिँ मलाई विश्वास छ।
अब यो सँगसँगै भक्तपुरमा यो बिस्का जात्राको समयमा लगभग भक्तपुरका सम्पूर्ण क्षेत्रहरू एउटा जात्रामय नै हुन्छ। एउटा पर्यटकको लागि पनि एउटा महत्त्वपूर्ण अवसर हुनसक्छ र भक्तपुरका जनताहरू यो समय अलिक व्यस्त नै हुने समय हो र त्यसरी सवारी आवागमनको विषय पनि धेरै पटक उठ्ने गरेको छ र अलिकति यसमा अब त जिल्ला प्रशासनको तर्फबाट ट्राफिक प्रहरीसँगको समन्वय चाहिँ कसरी रहन्छ? अब मैले अस्ति भर्खरै मात्रै ट्राफिक प्रहरीको जिल्ला प्रमुखलाई बोलाएर यसको ट्राफिक व्यवस्थापनको सन्दर्भमा चाहिँ योजना बनाउनुहोस् भनेको छु। हामी यो एउटा चाहिँ जिल्ला यातायात सुरक्षा समिति पनि छ, त्यसको पनि बैठक बस्छौँ। त्यसैले यो जात्राको समयमा यो चाहिँ 8-9 दिनसम्म चल्ने जात्रा, अब उता थिमीमा चाहिँ जिब्रो छेड्ने जात्रा छ होइन, यो सबैको सन्दर्भमा आवागमनलाई पनि सहज ढङ्गले चाहिँ लिन सकियोस्। पर्सि राष्ट्रपतिज्यूको यहाँ भ्रमणको कुराहरू छ, यो सबै सन्दर्भमा चाहिँ आवागमनलाई सहज ढङ्गले चाहिँ परिचालन गर्न सकियोस् भनेर हामीले त्यसमा पनि लागिरहेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई विशेष मैले चाहिँ जिम्मा चाहिँ दिएको छु। र अब हरेक वर्ष यो एक किसिमको योजना चाहिँ जिल्ला प्रशासन अनि स्थानीय निकाय भक्तपुर नगरपालिकाबाट पनि हुने गरेकै छ, भइरहेकै भयो। यसपालि पनि अब दिउँसो 1 बजेबाटै रथ तान्न सुरु गर्ने र अपराह्न 5-6 बजेभित्र चाहिँ सकाउने भन्ने पनि लगभग योजना छ। तर जुन किसिमको योजनाबाट अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकिरहेको अवस्था पनि विगतमा पनि थिएन। त्यसले गर्दाखेरि केही हदसम्म धनजनको क्षति पनि भइरहेकै अवस्था हो। अब ठ्याक्कै एक्ज्याक्टली अब यो विषयमा अझै पनि हामी जागरुक भएनौँ कि या अब सुरक्षा निकायलाई अलिकति यस्तै हो चलिरहने हो भन्ने भयो कि कहाँनिर हामी चुक्यौँ? अब यस सन्दर्भमा मलाई एउटा पुरानो गीत याद आउँछ कि सबैले आफ्नो जिम्मेवारी इमान्दारीसँग पुरा गरे यो देश निश्चय पनि धरतीमा स्वर्गै बन्ने छ रे भन्ने छ होइन। हामी सबैले अब प्रहरीको मात्रै मुख ताक्ने, प्रशासनको मात्रै मुख ताक्ने या नगरपालिकाको मात्रै मुख ताक्ने या गुठी संस्थानको मात्रै मुख ताक्ने गऱ्यो भने हामी चाहिँ पार लाग्दैन। यो जात्रा चाहिँ हामी सबैको इज्जत प्रतिष्ठाको जात्रा हो। यो चाहिँ भक्तपुरको र नेपालकै इज्जत प्रतिष्ठासँग जोडिएको जात्रा हो। यसलाई चाहिँ समयमा शान्तिपूर्ण ढङ्गले, भव्य ढङ्गले, सभ्य ढङ्गले हाम्रो चाहिँ सांस्कृतिक पहिचान झल्काउने उद्देश्यले, विश्व सामु चिनाउने उद्देश्यले हामीले चाहिँ सबै समन्वित तरिकाले चाहिँ लाग्यौँ भने यसमा यो सम्भव छ, सम्भव हुन्छ। यसपालि गरेर देखाउने चाहिँ मेरो अठोट छ। यसमा चाहिँ सबै सरकारवालाहरूको समयमै साथ सहयोग चाहिन्छ। त्यसैले त्यो हाम्रो गुठी संस्थानलाई पनि मैले भनेको छु, समयमा तपाईँले दिने सामानबाट कुनै रोकियो भने तपाईँलाई कारबाही हुन्छ भनेको छु। उहाँले समयमा दिन्छु भन्नुभएको छ। उहाँले अहिलेदेखि सामान वितरण गर्ने के गर्ने सबै गरिरहनु भएको छ। एकदमै इमान्दारीपूर्वक रात दिन खटेर लाग्नु भएको छ। उहाँ अहिलेभन्दा 1-1.5 महिना अगाडिदेखि आदरणीय नगर प्रमुखज्यू आफै चाहिँ एकदम खटेर लाग्नु भएको छ। वडाध्यक्षहरू लाग्नु भएको छ। अब यहाँ पुजारी नाइकेहरूसँग पनि मेरो बारम्बार सम्पर्क भइरहेको छ। विभिन्न यो क्लबको अध्यक्षज्यूहरूसँग मेरो भेट भइरहेको छ। विभिन्न क्लबहरू पनि लागिरहनु भएको छ। तपाईँको सिङ्गो नगरपालिका सञ्चार माध्यमहरूले पनि चाहिँ यसलाई चाहिँ प्रतिष्ठाको विषय बनाएर यसलाई चाहिँ भव्य सभ्य ढङ्गले चाहिँ सफल गर्नुपर्छ भनेर लाग्नु भएको छ। त्यसैले यस वर्ष चाहिँ हामी समयमा चाहिँ जात्रा सुरु गरेर समयमा सम्पन्न गर्न सक्छौँ भन्ने मलाई लाग्छ, मलाई विश्वास छ। त्यसमा चाहिँ अब पुजारीहरूले, नाइकेहरूले, विभिन्न चाहिँ खास गरी जात्रा व्यवस्थापन समितिले नेतृत्व लिएर जात्रा व्यवस्थापन समितिका अध्यक्षज्यूसँग पनि हाम्रो कुरा भएको छ। उहाँ चाहिँ बैठकमा राम्रो सुझाव पनि दिनुभएको छ। उहाँहरूले चाहिँ यसलाई समयमा सम्पन्न सुरु गर्ने र सम्पन्न गर्नेमा लाग्नु भएको छ। त्यसैले यो समयमै सम्पन्न हुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु। जस्तै यसमा महत्त्वपूर्ण मुख्य कुरा अघि तपाईँले जोड्नु पनि भयो, मादक पदार्थ सेवनको कुरा पनि धेरै महत्त्वपूर्ण कुरा जोडिन्छ जस्तो लाग्छ। र अब जुन सम्पदा क्षेत्रमा जहाँ जात्रा हुन्छ त्यसको वरिपरिका क्षेत्रमा त्यस्ता क्षेत्रहरू जस्तै मापसे हुन सक्ने ठाउँहरू, पसलहरू, त्यहाँनिर निगरानी गर्न सक्यौँ या त्यहाँनिर अलिकति प्रहरीलाई परिचालन गर्न सक्यौँ भने केही धेरै अर्थमा रोकिन्छ जस्तो लाग्छ। किनकि त्यहाँ तत्काल जहाँ जात्रा भइरहेको छ त्यहीँ खाने स्थिति त रहँदैन। त्योभन्दा अगाडि अलि पर बसेर खाएपछि त्यो किसिमको एउटा मान्छेमा अलिकति उच्छृङ्खलता आउने देखिन्छ। त्यतातिर प्रहरीले सुरक्षा या त्यो किसिमको परिचालन गर्न सक्ने सम्भावना कतिको छ? हामी जिल्ला सुरक्षा समितिको बैठकमा पनि छलफल यो समस्या के छ भने एउटा यो मादक पदार्थ नखाइकन जात्रा नै नहुने, सगुनको रूपमा चाहिँ खानुपर्ने छ होइन। त्यसैले पूर्णतया रोक लगाउन पनि सकिएन। तर तपाईँले भने त्यहाँ नजिकमा चाहिँ खाना नदिने, बोतलहरूको उसमा चाहिँ खाना नदिने, क्यान भयो भने ठिकै छ भने त्यो खालको चाहिँ हामीले छलफल गरेका छौँ। र हामी अब आजै
भोलि बैठक बस्छौँ र सुरक्षा समितिको बैठकबाट पनि त्यो निर्णय गरेर त्यस खालको चाहिँ यो चाहिँ मिलाउँछौँ। तर त्यसमा पनि फेरि पनि मैले स्थानीय तहको स्थानीय समुदायको साथ र सहयोग नभइकन हामी सक्दैनौँ। त्यसमा साथ सहयोगको लागि अपेक्षा गर्नैपर्छ, आग्रह गर्नैपर्छ। अब निर्माण सामग्रीको कुरा पनि छ, विशेष गरी अब त्यो ढुङ्गामुढा हुन सक्ने सम्भावित क्षेत्रहरूमा त्यस्ता कुनै पनि किसिमका सामग्रीहरू नहोस् भन्ने पनि धेरैले अपेक्षा गरेका हुँदो रहेछन्। र अब सम्भवतः नगरपालिका, भक्तपुर नगरपालिका र जिल्ला प्रशासनको यो संयुक्त अभ्यास प्रयास पनि भइरहेको छ। यसमा हामीले कसरी अगाडि बढ्छौँ त निर्माण सामग्री? हामी अब स्थलगत रूपमा हिजो पनि हाम्रो एसपी साहब स्थलगत रूपमा निरीक्षण गर्न जानुभएको थियो। हामी आज भोलि पनि जान्छौँ, त्यहाँ के कस्तो अवस्था छ, कहाँ हटाउनु पर्ने छ, निर्माण सामग्री कसको जिम्मा हो, त्यो जिम्मेमा छ उहाँहरूलाई चाहिँ हटाउन, सुरक्षित ठाउँमा राख्न, त्यहाँ चाहिँ सहजै पहुँच हुन नसक्ने ठाउँमा चाहिँ राख्नको लागि हामी आग्रह गर्छौँ। त्यो व्यवस्था चाहिँ गर्नैपर्छ, गर्छौँ हामी। अझै अर्को एउटा विशेष सन्दर्भ, यो बिस्का जात्रा भनेपछि आदर्श भेलुखेल भन्छौँ हामी, जहाँनिर लिङ्गो उभ्याइन्छ र थालिन्छ। त्यो क्षेत्र पनि महत्त्वपूर्ण क्षेत्र हो। त्यहाँ पनि विगतका दिनहरूमा पनि धेरै दुर्घटनाहरू भइरहेकै क्षेत्र हो र त्यहाँ लिङ्गो उभ्याउने जुन लिङ्गो छ, काठ, लामो रुख काठ भनौँ न, त्यो पनि त्यति राम्रो भएन, बाङ्गो भएर पनि बिग्रेको, या त्यहाँको जुन राख्ने ठाउँ छ त्यो पनि त्यति मतलब गरिएन। अब यसमा जिल्ला प्रशासन या गुठी संस्थान पनि जिम्मेवार हुन सक्छ। यो विषयमा पनि धेरैले चासोको विषय राखेका छन्। यसमा तपाईँले कतिको अनुगमन गर्नुभएको छ? त्यो लिङ्गोको बारेमा मैले इमान्दारीपूर्वक भन्दाखेरि मलाई अहिले थाहा छैन, किनभने हामी कहाँ त्यो खालको अहिले कुनै कुरा चाहिँ आएको छैन लिङ्गोको बारेमा। लिङ्गो यस्तो भयो उस्तो भयो या गर्नु मिल्दैन भनेर। तर अब जहाँसम्म धार्मिक परम्परा अनुसार चाहिने लिङ्गोको लागि चाहिने काठ हो, त्यो उपलब्ध गराइदिनुको लागि मैले चाहिँ जिल्ला वन कार्यालय र प्राणी उद्यानलाई चाहिँ भनिसकेको छु। त्यसैले आवश्यकता छ भने उहाँहरूले उपलब्ध गराउनुहुन्छ, त्यसमा समस्या छैन। हामीले चाहिँ उपलब्ध गराउने कामको लागि सहजीकरण गर्छौँ। गुठी संस्थान शाखा कार्यालयले नै मात्रै लेखिदिए पनि हुन्छ। तर मैले नै अस्ति नै प्राणी उद्यानलाई मैले आफैले पनि लेखिसकेको छु, चाहिने काठ नियमअनुसार चाहिँ उपलब्ध गराइदिनु भनेर। त्यसैले त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन। त्यही हो, त्यसले गर्दा अब त्यो उठ्न नसक्ने, ढिलो उठ्ने, त्यसले गर्दाखेरि अझ थप समस्या आउने। अब यसो उठ्न सकेन या ढिलो उठ्ने भयो भने, टाइमभन्दा ढिलो उठ्ने भयो भने त्यसमा चाहिँ नि अब स्थानीय समुदायको चाहिँ आग्रह भयो भने हामीले सुरक्षाकर्मी पनि परिचालन गरेर चाहिँ त्यसमा सहयोग गर्छौँ। भनेको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी पनि त्यसमा चाहिँ सहयोग गर्छ। तर हामीलाई के चाहिँ नि समस्या छ भने एकातिर त्यो वर्दीसहितको प्रहरी त्यहाँ चाहिँ त्यो कार्यक्रम स्थलमा नजाँदा राम्रो भन्ने त्यो सुझाव छ। अर्कोतिर त्यहाँ ढुङ्गामुढा गरेपछि त्यहाँ स्थानीयहरूले पनि नरोकिदिने, प्रहरी पनि नजाने भएपछि त अनि मान्छे मारामारोको हुने अवस्था छ। त्यसैले स्थानीय जाने जुन जात्रा व्यवस्थापन समिति छ, स्थानीय क्लबहरू छ, उहाँहरूले त्यस्ता जाने उच्छृङ्खल गर्ने व्यक्तिलाई चाहिँ समात्नको लागि पहल गर्नु पर्यो। त्यसका लागि प्रहरी कहाँसम्म जानुपर्छ, त्यहीँ भित्रै जाने हो कि बाहिर जाने हो कि, हामीलाई भनेपछि हामी चाहिँ जहाँ पनि रेडी छौँ, तयार छौँ। र यो उठाउने सन्दर्भमा आवश्यकता भयो भने जात्रा व्यवस्थापन समितिले भन्यो भने त्यसका लागि पनि तयारी हालतमा चाहिँ प्रहरी चाहिँ छ, सुरक्षा निकाय छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको यो विशेष बसाइमा छौँ र नजिकै गरेको बिस्का जात्रा 2079-80को सन्दर्भ र नव वर्ष 2080कै सन्दर्भमा कुराकानी गर्दैछौँ। विशेष गरी बिस्का जात्रामा तोलतोलमा हुने विभिन्न उपजात्राहरू र तौमडी र भेलुखेलमा हुने जात्रालाई व्यवस्थित गर्नको लागि जिल्ला प्रशासन कार्यालयको तर्फबाट भइरहेका शान्ति सुरक्षाका, सुशासनका गतिविधिका बारेमा विशेष कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ भक्तपुर जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल। लगभग यो कुराकानीको अन्त्यमा आइसक्यो हामी। अब हामीले लगभग शान्ति सुरक्षाको विषयमा, बिस्का जात्राकै विषयमा धेरै कुराकानी गऱ्यौँ र यति हुँदाहुँदै पनि केही समस्याहरू आउँदाखेरि अब जिल्ला प्रशासन चाहिँ यो भएन है, या आम जनताले पनि तपाईँले गुनासो गर्न सक्छन्, यो चाहिँ हामीले चित्त बुझेन, यसलाई यसरी गर्न पाए हुन्थ्यो भन्ने गुनासो पुर्याउन, तपाईँसम्म पुर्याउन हामी कसरी सम्पर्क गर्न सक्छौँ? अब यो गुनासो सुन्नको लागि हाम्रो सूचना अधिकारी हुनुहुन्छ, मुख्यतः प्रहरीको 100 नम्बरमा फोन गर्नुभयो भने त्यहाँबाट रेस्पोन्स हुन्छ। त्यहाँबाट भएन भने अब सबैको फोन चाहिँ रेस्पोन्ड गर्न पनि नसकेला, हजारौँ जनाले फोन गर्नुभयो भने नसकिएला होइन। तर अब मुख्य जात्रा व्यवस्थापन समितिको अध्यक्षले गर्नुभयो, वडाध्यक्षले गर्नुभयो, अरू कसैले गर्नुभयो भने मलाई नै या जिल्ला प्रहरीको प्रमुखलाई नै सम्पर्क गर्नुभयो भने हामी जति बेला पनि राति दिउँसो जति बेला पनि रेस्पोन्ड गरेर त्यसलाई तत्काल चाहिँ के गर्न सकिन्छ हामी गर्न तयार छौँ। त्यसका लागि हामी अब मेरै नम्बर भन्नुहोस् 98 512 177 77 छ,
हैन। त्यसमा चाहिँ अब मैले सबैको फोन त उठाउन सकिँदैन, जसले पनि गर्ला त्यसरी सकिन्छ। तर जिम्मेवार निकाय जिम्मेवार पदाधिकारीले फोन गर्नुभयो भने त्यसको चाहिँ तुरुन्त हामी रेस्पोन्ड गरेर त्यसलाई चाहिँ क्रियान्वयनमा चाहिँ लैजान हामी तयारी छौँ। लगभग यो बसाइको अन्तमा आइसक्यौँ र बिस्का जात्राको तयारी र शान्ति सुरक्षाको सन्दर्भमा कुराकानी गऱ्यौँ र कुराकानीमा व्यस्तताका बावजुद पनि यो भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको लागि विशेष समय दिनुभयो, जानकारी दिनुभयो। अन्तमा कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरू, भक्तपुरका जनताहरूमा तपाईँ भक्तपुरका प्रमुख जिल्ला अधिकारीको तहबाट के भन्न चाहनुहुन्छ? अब सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले चाहिँ नि भक्तपुरका आम जनसमुदायमा हाम्रो कुरा सुनाउने, हाम्रो सन्देश सुनाउने जुन अवसर दिनुभयो त्यसको लागि भक्तपुर नगरपालिका प्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यो बिस्का जात्राको सन्दर्भमा र 2080 साल नयाँ वर्षको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पुनः म यही दोहोऱ्याउन चाहन्छु कि यो भक्तपुरको मात्रै नेपाललाई नै विश्व सामु चिनाउने चाहिँ जात्रा, प्रसिद्ध जात्रा, ऐतिहासिक महत्त्वको जात्रा भएको हुनाले यो चाहिँ हामी सबैको शान, गौरव, प्रतिष्ठा, इज्जत जोगाउने बढाउने जात्रा बनाऊँ। यसलाई चाहिँ इज्जतमा चाहिँ दाग लगाउने जात्रा नबनाऊँ। यसमा चाहिँ यसलाई चाहिँ भएर शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको लागि सबैले आफ्नो ठाउँबाट योगदान गरौँ र यसलाई चाहिँ उच्छृङ्खल तत्त्वहरू जुन बिथुल्ने उच्छृङ्खल तत्त्वहरू छन् तिनको पहिचान गर्ने, तिनलाई कारबाही गर्ने सन्दर्भमा सबैको साथ सहयोगको लागि म हार्दिक विनम्र निवेदन गर्न चाहन्छु। हस्त व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको लागि विशेष समय दिनुभयो र शान्ति सुरक्षाको विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। बिस्का जात्रालाई जात्राको पर्व पनि मानिन्छ। बिस्का जात्रा अवधिमा टोलमा अन्य थुप्रै जात्राहरू पनि मनाइन्छन्। यो अवधिमा भक्तपुरमा मनाइने जात्रामा ब्रह्मायनी महेश्वरी खट जात्रा, महाकाली महालक्ष्मी जात्रा, चोछेछुमा गणेश जात्रा, बाराही तिप्वा जात्रा, इन्द्रायणी देवीको त्वारिवा जात्रा, भैरव र भद्रकाली रथ जुधाउने जात्रा, बटुक भैरव र ज्याथा गणेश जात्रा, परदेशी भीमसेन खट जात्रा, सगुन जात्रा लगायतका विभिन्न जात्राहरू पर्दछन्। टोलमा हुने यी जात्राहरू विभिन्न गुठी संस्थानहरू मार्फत मनाइने गरिन्छ। स्थानीय दाफा, भजन खलको भजन र बाजाहरूले जात्रालाई थप रौनकता प्रदान गर्दछ। यसै सन्दर्भमा गुठी संस्थान एवं सांस्कृतिक तयारी सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीवाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। चैत्र मसान्तको चाडै अघि भक्तपुरको तौमरी क्षेत्र स्थित 5 तले र भैरवनाथ मन्दिर परिसरमा बनाइएको 3 तले प्यागोडा शैलीको भैरवनाथको रथ तानेर बिस्का जात्रा सुरु गरिन्छ। प्रत्येक वर्ष चैत्र 27 गतेदेखि वैशाख 5 गतेसम्म चल्ने बिस्का जात्रामा भैरवनाथको रथ तानेर कोने, तल्लो तोल, तौमरी, बुलुचा, घटखा, नासमना, बसगोपाल, तेखापुखु र थने माथिल्लो तोल, क्वाच्छे, साकोथा, सुकुलडोका, गोलमरी, इनाचो, दत्तात्रेयसम्म रथ तानेर पुनः तौमरी पुराई जात्रा सम्पन्न गर्ने परम्परा रहेको छ। गुठी संस्थान भक्तपुरले बिस्का जात्राको तयारी थालनी गरिसकेको गुठी संस्थान भक्तपुरका शाखा प्रमुख खिमा ओलीले खोपसँगको कुराकानीमा बताउनु भएको छ। बिस्केट जात्रा आफैमा सबैभन्दा महत्त्वपूर्ण जात्रा हो। भक्तपुरको ऐतिहासिक महत्त्व बोकेको जात्रा नै बिस्केट जात्रा हो। यसको लागि विगतदेखि नै गुठी संस्थानले तयारी गर्दै आएको छ र यो वर्ष पनि तयारी गरिराखेको छ। यसको लागि सबैभन्दा पहिला भद्रकाली र श्री भैरवनाथको रथ निर्माण गर्नुपर्ने हुन्छ। त्यसको लागि हाल कार्य भइराखेको छ निर्माणको लागि अहिलेलाई। बिस्केट जात्राको यो लागि यो चाहिने आवश्यक पर्ने यो रथ भैरवनाथ र भद्रकालीको रथ निर्माण गर्ने हो। यसमा चाहिँ विभिन्न साइजका काठहरू तयार भयो, त्यसमा पनि बुट्टाहरू पनि भए त्यसमा, अनि रङरोगनको काम पनि लगभग अन्तिम चरणमा भइसकेको छ, सायद आज सकिन्छ होला। त्यसपछि त्यसलाई निर्माण संरचना बनाउनलाई हाम्रा सिकर्मी नायकीहरू जुटिरहेको अवस्था छ।
त्यसपछि त्यो निर्माण संरचना भइसकेपछि अनि त्यसलाई रङरोगन गरेर चिटिक्क पारेर अनि बेदले बाँध्नुपर्ने हुन्छ। 23 गतेदेखि बेदको काम गर्ने हाम्रा मानन्दर समूहहरू आउनुहुन्छ, उहाँहरूले बेदको काम गरिदिनुहुन्छ। अनि बेदले बाँधिसकेपछि त्यस पछाडि अलिकति झल्लर राख्ने काम छ। 27 गते हाम्रो झल्लर हुन्छ, रथलाई घन्टीहरू झुन्डाइन्छ अनि यसरी हामीले काम गरिरहेको छौँ। काठले प्यागोदा शैलीमा निर्माण गरिने 3 तले भैरवनाथको रथ र भद्रकालीको रथ निर्माणका लागि आजभोलि भक्तपुरको तौमरीमा अहिले कालीगदहरू व्यस्त हुने गरेको बताइएको छ। यसमा सबैभन्दा पहिला यसमा त काठको समूहमा काम गर्नेहरू सिकर्मीहरू भइहाल्यो। हाम्रो शिल्पकार समुदायका व्यक्तिहरूले हाम्रो काठको कामहरू गरिरहनु भएको छ। त्यो काठमा विभिन्न साइजका काठहरू सानोदेखि ठुलोसम्म अनि त्यसमा पनि बुट्टा फरक फरक खालका बुट्टा, परम्परागत बुट्टाहरू, त्यस्तो खालको काम चाहिँ शिल्पकार समुदायबाट गरिन्छ। अनि बेदको काम हाम्रो मानन्दर समुदायबाट गरिन्छ। बेदहरू फेरि यहाँ पाइँदैन, टाढा टाढाबाट ल्याउनु पर्ने, इन्डियाबाट पनि ल्याउनु पर्ने हुन्छ। त्यो बेदको काम गर्ने मानन्दर समुदाय भयो। त्यसपछि नकर्मीको काम हुन्छ, यो छानाको काम भयो, फलामको काम भयो, यो नकर्मीबाट गर्ने गरेको छ। जनशक्ति अब ठ्याक्कै यति भन्न त हुन्न, सुरुदेखि नै कहिले बढी पनि चाहिन्छ 5-7 जना, कहिले 8-10 जना पनि चाहिन्छ। त्यो कर्मैसँग कतिको आवश्यक पर्छ, काम कतिको छ त्यसमा नै भर पर्ने हो। यो ठेक्का पनि होइन, हामीले ज्याला नै दिने हो, दैनिक ज्याला दिने हो। मेन चाहिँ शिल्पकार यो प्रेमलाल नाइके भनेको पहिल्यैदेखिको प्रेमलाल शिल्पकार, उहाँले लिनुहुन्छ। उहाँले मान्छे पनि यो चाहिन्छ भने उहाँले नै ल्याउनुहुन्छ अनि हामीले त्यो अनुसारको दैनिक ज्यालाको हिसाबले दिन्छ। गुठी संस्थान भक्तपुरले हरेक वर्ष बिस्का जात्राका लागि बजेट विनियोजन गर्दै आइरहेको छ। यस आर्थिक वर्षमा 25 लाखको बजेट छुट्याएको समेत भनिएको छ। यसरी विनियोजित रकम कुन शीर्षकमा खर्च हुने गरेको छ त? बजेट अब ठ्याक्कै 2 तर्फको बजेट हुन्छ हाम्रो। एउटा रथखट तर्फको बजेट भयो, एउटा पर्व पूजाको बजेट भयो। रथखट तर्फको बजेटमा चाहिँ गत साल पनि 25 लाख नै थियो, अहिले पनि 25 लाख छ। त्यसैले हामीले म्यानेज गर्ने हो। त्यस अन्तर्गत हाम्रो बेड डोरी पनि पर्छ। त्यसपछि यो सिकर्मी नकर्मीका ज्यालाहरू पनि पर्छन्, रङरोगनका ज्यालाहरू पनि पर्छन्, रङ पनि पर्छ, सबै त्यसमा पर्ने हो 25 लाखमा। रथखट नै यही ठ्याक्कै रथ बनाउने 2टा रथ छ। यो रथ बनाउनलाई काठ ल्याउनु पर्यो जङ्गलदेखि, त्यसलाई चिराउनु पर्यो, त्यसपछि त्यसको ज्याला चाहियो, त्यो बनाउनु पर्यो संरचना होइन। अनि त्यसपछि त्यसलाई बेदले बाँध्नु पर्यो, बेद किन्नु पर्यो, त्यो किसिमको पर्छ यसमा। त्यसपछि बाँकी पर्व पूजाको बजेट हो। पर्व पूजाको बजेटमा चाहिँ हाम्रो दरबन्दी हुन्छ, लगत अनुसारको दरबन्दी, बोका, राँगा, हाँसहरू, विभिन्न किसिमका जिन्सी सामानहरू, अनाजहरू, त्यो किसिमको हुन्छ। त्यसको क्यालकुलेसन भएको छैन। हरेक वर्ष रथ ताने क्रममा वा ल्योसिङ उभ्याउने क्रममा डोरी चुदिने गरेको सर्वसाधारणले टिप्पणी गर्ने गरेका छन्। किन यस्तो हुन्छ त? के जात्रामा प्रयोग हुने डोरी कमसल वा गुणस्तरहीन भएको हो त? यसमा गुठी संस्थान भक्तपुरको प्रतिक्रिया के रहेको छ? होइन, हामीले त गुठी संस्थानले त पहिलेदेखि नै एकदम आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म गरेकै अवस्था छ। तैपनि कहिलेकाहीँ अब ग्यारेन्टी हुँदैन। अब जस्तो डोरीहरूको सामग्रीहरू कस्तो छ, भित्र धागो होइन, त्यसको क्वालिटी कस्तो छ, युज गरेपछि मात्र थाहा हुने हो, त्यो नत्र थाहा हुँदैन। हामीले बलियो ल्याउने कोसिस गर्छौँ, त्यो पनि हामीले सिधै किन्न पाउँदैनौँ कि खरिद प्रक्रियाबाट, सार्वजनिक खरिद प्रक्रियाबाट हामीले टेन्डर आह्वान गरेर त्यो टेन्डरबाट हामीले डोरीहरू ल्याउने हो। बेदहरू पनि त्यस्तै गरी ल्याउने हो। अनि काठको पनि हामीले राम्रा काठहरू किनेरै ल्याउने हो। महँगो हुन्छ, यहाँ काठमाडौँ उपत्यकाका मिलहरूबाट मात्रै नपाएर पनि तराईतिरबाट पनि ल्याउनु पर्ने हुन्छ त्यो काठहरू। अनि बनाउने मान्छे साबिकदेखि नै प्रेमलाल शिल्पकार नै हुन्। उसको बाबुबाजेले पहिलेदेखि गर्दै आएको र अहिले हाल पनि उहाँले नै गरिरहनु भएको छ। उहाँलाई जति सक्दो राम्रो बनाउनुहोस्, बलियो बनाउनुहोस् भनेर अहिलेको वर्षमा म एकदमै लागि परेको छु। यसमा जति सक्दो राम्रै होला, सुधारोन्मुख होला भन्ने मेरो आशा छ। यसमा त्योतर्फ अहिलेसम्म गरेको छैन। म पनि यो सोच्दैछु, प्रेमलाल शिल्पकार मात्रै भएर पनि भएन। भोलि पर्सि त अर्को आउँदा वर्षहरूमा त नयाँ जनशक्तिको पनि आवश्यक पर्छ। उहाँ पनि अब बुढो हुनुहोला, नसक्ने हुनुहोला, अशक्त हुनुहोला। त्यसको विकल्प चाहिँ खोज्नु एकदमै आवश्यक छ। त्यसको लागि अब हामी प्रयास गर्छौँ, नगरपालिकासँग समन्वय गरेर, यहाँका स्थानीय व्यक्तित्वहरूसँग समन्वय गरेर के गर्ने, कसरी जाने भनेर एउटा समन्वय गर्नु पर्ला जस्तो लाग्छ मलाई। जात्रा एकदमै समस्या पर्छ भएन भने। अहिलेलाई चाहिँ काम चलेको छ। अब आउँदा वर्षहरूमा त सम्भव त्यो होला नहोला होइन। त्यसको लागि हामीले विकल्प खोज्नु जरुरी छ अहिले। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नजिकै गरेको भक्तपुरको प्रसिद्ध बिस्का जात्रा सभ्य र शान्तिपूर्ण तरिकाले सञ्चालन गर्न सरोकारवालाहरूसँगको बैठक आइतबार नगरपालिका सभा कक्षमा सम्पन्न भएको छ। उक्त बैठकले बिस्का जात्रा सम्बन्धी सम्पूर्ण
पूजाआजा र जात्रा समयमै सुरु र सम्पन्न गर्न आवश्यक तयारीको लागि गुठी संस्थान भक्तपुरलाई जिम्मा दिने निर्णय समेत गरेको छ। यसमा नगरपालिकासँग समन्वय कसरी भइरहेको छ? भक्तपुर नगरपालिकासँग पनि समन्वय बेला बेलामा मिटिङ भइराखेको छ। मेयर साहबको अध्यक्षतामा मिटिङ अस्ति भर्खर मात्रै पनि सकेको हो। मेयर साहब पनि त्यत्तिकै लागि पर्नु भएको छ यो जात्रा सम्बन्धमा कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थापन गर्ने, यहाँका जनतालाई कसरी सुरक्षित राख्ने भन्ने कुरा उहाँ एकदमै चासोका साथ लाग्नु भएको छ र हामीलाई धेरै कुराहरूमा सहजीकरण पनि गर्नुभएको छ। भक्तपुरको प्रसिद्ध बिस्का जात्राका लागि अनेक चुनौतीहरू समेत रहेको गुठी संस्थान भक्तपुरका शाखा प्रमुख खिमा ओलीले बताउनु भएको छ। समयमै काठ नपाउने र बेडको अभाव समेत रहेको बताइएको छ। यसमा बाधा व्यवधान भन्नाले यस्तो छ, जस्तो काठहरू कतै कतै नपाइने समस्या छ एउटा, कि जुन काठ नेपालभरिमा एकदम दुर्लभ मात्रामा पाइन्छ, थोरै मात्रामा, त्यो पनि जुन हाम्रो यो भैरव र भद्रकालीको रथको 4वटा पाङ्ग्रा छ, 4-4वटा 2टा गरेर 8वटा पाङ्ग्रा भयो। यो पाङ्ग्रा चान्चुने काठबाट बन्दैन, यो सान्दान जातको काठबाट बन्छ। सान्दान काठ नेपाल उपत्यकाका यो तराई जिल्लामा मात्रै पाइन्छ, तराई क्षेत्रमा बारा, पर्सा, रौतहट, हेटौडा, सर्लाहीसम्म यो पाङ्ग्राहरू खोजेर ल्याउनुपर्छ। गुठी संस्थानले 5-6 महिना अगाडि नै यसको तयारी गरेको अवस्था हुन्छ त्यो सुरुदेखि। अनि त्यो काठ त्यहाँ गएर विभिन्न कागजी प्रक्रियाहरू पुरा गरेर त्यहाँका वनहरू विभागहरूसँग वनसँग एकदम समन्वय गरेर त्यो काठहरू ल्याउन एकदमै चुनौतीपूर्ण छ तराईका जिल्लाहरूबाट। त्यो काठको एकदम गाह्रो छ, अप्ठ्यारो छ र पाइँदैन पनि सबै ठाउँ। एउटा त्यो समस्या भयो। अर्को कुरा बेत पनि इन्डिया गएर खोजेर ल्याउनु पर्ने हुन्छ, नेपालमा पाइँदैन। कतै कतै पाइयो भने त्यसले हामीलाई पुग्दैन, पर्याप्त मात्रामा हुँदैन। त्यो पनि एउटा बेतको पनि एउटा समस्या आउला कि भविष्यमा भन्ने एउटा समस्या त्यहाँनिर छ। तैपनि हामीले अहिलेलाई चाहिँ काम चलाउँछौँ, पछिका दिनहरूमा त्यो होला नहोला त्यतातिर पनि अलिकति चुनौतीकै अवस्थामा देख्छु त्यसमा। अनि त्यसपछि अरू सामग्रीहरू पनि हामीले त यहाँ खरिद गर्छौँ। खरिद गर्नलाई मेन गरेर हाम्रा रकमीहरू, हाम्रा पुजारीहरू हुन्छन्, उहाँहरूलाई पनि हामीले सम्झाइ बुझाइ समयअनुसार केही वृद्धि गरेर हुन्छ कि केही गरेर हुन्छ कि लगतमा थोरै दरबन्दी हुन्छ, त्यो दरबन्दीभन्दा उहाँहरूको महत्त्वाकांक्षा बढी हुन्छ। उहाँहरूले त्यो माग गर्नुहुन्छ, हामीले त्यो पुरा गर्न सक्दैनौँ। तैपनि अहिले केही मात्रामा हामीले कतै कसैलाई मर्का परेको छ, अलि धेरै मर्का परेको छ भने उहाँहरूलाई सोधेर निवेदन हाल्न लगाएर अनि त्यसरी पनि वृद्धि गराएको अवस्था छ। यस्तै चुनौतीहरू हुन्। जस्तो दोपाया चौपायाहरू पनि अलिक कमै मात्रामा हुन्छ, धेरै मात्रामा दोपाया चौपाया चाहिने, बलि चढ्नुपर्ने, त्यसमा धेरै मात्रामा चाहिने। अनि त्यही मध्येमा नि कतिपय अब साना पनि हुन्छन्, कतिपय अलि रोगी पनि हुने, त्यस्तो खालका हुन्छन्। त्यसलाई पनि हामीले अलिकति सुधार गरेर राम्रो किसिमको व्यवस्था गरिराखेका छौँ अहिलेलाई। गुठी संस्थान भक्तपुरले जात्रा सम्बन्धी कार्यतालिका प्रकाशित गरिसकेको शाखा प्रमुख खिमा ओलीले बताउनु भएको छ। आगामी अब हाम्रो यो सेड्युल छ, गुठी संस्थानले एउटा कार्यतालिका बनाएको छ। हाम्रो जात्रा मेन गरेर हाम्रो तालिका अनुसार 26 गतेदेखि हो, तर यहाँ स्पष्ट भन्नुपर्दा 27 गतेदेखि जात्रा सुरु हुन्छ। 26 गते हामीले हनुमान ढोकाबाट ल्याएको तरबारलाई बाजागाजासहित उहाँ च्वागा गणस्थानबाट पूजा विधि अपनाएर हामी यहाँ भित्राउँछौँ। त्यसपछि 27 गतेदेखि हाम्रो सेड्युल छ। त्यो सेड्युल अनुसार विभिन्न पर्व पूजाहरू पनि सञ्चालन गर्नुपर्ने, रथ पनि तान्नुपर्ने, त्यही बिचमा लिङ्ग उभ्याउनु पर्ने, ढाल्नु पर्ने, सबै किसिमका कार्यक्रमहरू यो सेड्युलले बताउँछ। यो सेड्युल अनुसार जान्छ हाम्रो कार्यक्रम। बिस्का जात्राले भक्तपुरलाई मात्र नभई नेपाललाई नै अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउने भएकाले यसलाई शान्तिपूर्ण, अनुशासित र भव्य रूपले सम्पन्न गर्नु पर्दछ। यस जात्राका बारेमा विगत वर्षमा हुँदै आएका गलत धारणालाई चिर्दै भक्तपुरको शान र गौरवका लागि पनि सरकारवाला सबै पक्षले यसमा ध्यान दिन आवश्यक छ। खोप सको लागि श्रीराम काशीछको रिपोर्ट। बिस्का जात्राले भक्तपुर नगर र नगरवासीहरूको गौरव उच्च तुल्याउँदै आएको छ। यसले हाम्रो मौलिक पहिचान झल्काई संस्कृतिको जगेर्ना गर्दै आएको छ। बिस्का जात्रालाई सभ्य एवं मर्यादित तरिकाले मनाउनु आजको आवश्यकता बन्दै गइरहेको छ। यसै सन्दर्भमा नजिकै गरेको बिस्का जात्रालाई शान्तिपूर्ण र मर्यादित बनाउन के कस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने विषयप्रति नगरवासीहरूको प्रतिक्रिया सुनौं आजको जनताको आवाजमा।
हुँ तुलसीनारायण माताङ। म 2 वडा इताछे टोलमा बस्छु र जहाँसम्म मलाई लाग्छ कि यो बिस्केट जात्राको सम्बन्धमा भन्नुपर्दा यो केवल भक्तपुरवासीहरूलाई मात्र नभइकन अहिलेको सोसियल मिडियाले जाल बुनेको युगमा त नेपाल अधिराज्यमा मात्र नभई विभिन्न राष्ट्रहरूमा रहेका नेपालीहरू र कुनै कुनै त विदेशीहरू समेत यस पर्वको एकदम उत्साहित भएर प्रतीक्षा गरिरहेको पाइन्छ। जस्तो कि यो जात्रा भनेको अरू राष्ट्रहरूमा भए थुप्रै पैसा खर्च गरेर कहिले गर्ने, कहाँ गर्ने, कति खर्च गरेर भनेर योजना बनाएर मानिसहरूलाई बोलाएर धेरै खर्च गरेर रमाइलो गरिन्छ, विभिन्न कन्सर्टहरूको आयोजना गरिन्छ। तर हाम्रो जात्राको सम्बन्धमा भन्नुपर्दा यो अलि पृथक छ। यसको धार्मिक र सामाजिक महत्त्व छुट्टै छ र यसले सबैमा उत्साह र उमङ्ग त ल्याउँछ नै, साथै आर्थिक रूपले समेत धेरै कारोबारहरू हुन्छ र यो महत्त्वपूर्ण कुरा पनि हो। तसर्थ यसमा भनेको अलमोस्ट हामी भक्तपुरेन्सहरू नै सहभागी हुन्छौँ र सो जात्राको लागि सबैजनाले आफ्नो बुद्धि र विवेकलाई हामी त्यो बेलाको छ नि एउटा जोस र जागरसँग कनेक्ट गरेर जसरी हामीले यो जात्रालाई पोजिटिभ रूपमा मनाउन सकिन्छ भनेर सोच्न सक्यो, अथवा हाम्रो साथीभाइहरूले अब कहीँ कतै ठोकिन लाग्यो, कहीँ केही भयो भने सबैले त्यसलाई होमा हाई मिलाएर होइन सहभागिता जनाउन सक्यो र एक आपसमा सहयोगी बन्न सक्यो भने चाहिँ यो जात्राले सबैलाई पनि रमाइलो बनाउँछ र खुसी हुनेछ भन्ने मेरो आशा छ। मेरो नाम कृष्ण उपाल गाइन्छु। हाम्रो बिस्केट जात्रा भव्य र सभ्य गर्न भक्तपुरका जनताको ठुलो हात छ। जात्रामा भक्तपुरवासीको मात्र नभई विश्वका मानिसहरूको जात्रा हो। यो जात्रा विश्वको विभिन्न जात्रामध्ये दरिएको जात्रा हो। यद्यपि हाम्रो जात्रामा चाहिँ झगडा नभएको भए बिस्का जात्रा बाहिरका मानिसहरूको जात्रा जस्तै हुन्छन्। तसर्थ जात्राको समयमा भक्तजनहरूले ड्योको बिजयको दिन वंश गोपालतिर लैजाने र ड्यो थाहा बिजयको दिनमा माथिको टोलमा रथ लगेर एक आपसमा डोरीले तानेर मिलाइदिनुपर्छ। थनङको कोने भक्तजनहरूले सङ्कीर्ण भावना नराखी रथलाई भव्यताका साथ तान्नुपर्नेमा दुई मत नहोला। अर्को, रथमा चाहिने भन्दा बढी मान्छे बसेर हैरान गरेको देखिन्छ। त्यसको नकारात्मक भावनाले गर्दा पनि झगडाको कारण बने जस्तो लाग्छ। रथमा चाहिने वा बस्ने भैलोनायकहरू मात्र बसेर रथ तान्दा भैलोको शोभा बढी देखिन्छ। अर्को पछि प्रहरी प्रधान देखेपछि झन् उठाउलो देखे जस्तो लाग्छ। सुरक्षाका लागि खटिएका प्रहरीमाथि जाई लाग्नु शोभनीय कार्य होइनन्। गुठीका व्यक्तिहरूले पनि समयमा नै पूजापाठ सिद्ध्याएर समयमा नै जात्रा चलाउन शान्तिपूर्ण र मर्यादित हुनेमा आशा गर्छु। पुनः नयाँ वर्षको अग्रिम शुभकामना व्यक्त गर्छु। म विकल प्रजापति। बिस्का जात्रा शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न गर्नको लागि केही महत्त्वपूर्ण योजनाहरूसहित स्वयंसेवकको परिचालन गर्नुपर्ने म देख्छु। स्वयंसेवक टोलका टिम, क्लब, विभिन्न सङ्घ संस्थाका खेलकुद समिति लगायतका प्रतिनिधिहरू राखेर सुरक्षाकर्मीहरूको समेत संलग्नतामा तयार गर्ने र त्यसमा स्थानीय जनप्रतिनिधिको नेतृत्वमा त्यो स्वयंसेवक परिचालन गर्नु उपयुक्त हुन्छ। अब विशेष गरिकन भैरवको रथ तान्ने क्रममा अलि ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि रथमा परम्परादेखि बस्ने भैलोनायकहरू केही सङ्ख्यामा मात्र त्यहाँ रहने र अन्य व्यक्तिहरू त्यसमा रहनै हुँदैन, राख्नै हुँदैन भन्ने ढङ्गबाट त्यो सुरक्षा कर्मी प्लस स्वयंसेवकहरूले भूमिका खेल्नुपर्ने छ। र तान्ने ठाउँमा र अलि पर, तान्ने ठाउँभन्दा अलि पर, भिडभन्दा अलि पर पनि सुरक्षा स्वयंसेवकहरू रहने व्यवस्था गर्ने र त्यसपछि त्यहाँ सिसी क्यामेराहरू भैरवको रथको अगाडि पछाडि र भिडको परबाट सिसी क्यामेरा राख्ने र त्यो एकदम क्लोजबाट हेर्न मिल्ने खालको व्यवस्था गर्ने र त्यो माइकिङको समेत व्यवस्था गर्न पायो भने पनि त्यस ठाउँको परिचय दिइकन त्यो भिडलाई निर्देशित गर्ने, समन्वय गर्ने काम गर्न सम्भव हुन्छ। जुन लिङ्गो उठाउने र ढाल्ने क्रममा पनि ठाउँ ठाउँमा चाहिँ स्वयंसेवकहरू परिचालन गर्नु उपयुक्त होला। बिस्का जात्रा नयाँ वर्षको शुभकामना। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा हुनुहुन्छ सहकर्मी दिपेन्द्र प्रजापति। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितले भक्तपुर नगरपालिकामा 30 वर्ष सेवा पूरा गरेका र सेवानिवृत्त कर्मचारीहरूलाई चैत्र 16 गते बिहिबार एक कार्यक्रम बीच बढाई पत्र तथा कदर पत्र वितरण गर्नुभएको छ। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिको आयोजनामा भएको बढाई तथा कदर पत्र वितरण तथा मार्ग निर्देशन कार्यक्रममा बोल्नुहुँदै उहाँले पैसा कमाउने उद्देश्यले काम गर्ने कर्मचारीले संस्थाको हितभन्दा व्यक्तिगत फाइदामा ध्यान दिने बताउनुभयो। कर्मचारीहरूमा नैतिकता र इमान्दारिताको खाँचो औल्याउनु हुँदै उहाँले सेवानिवृत्त कर्मचारीहरूले स्वस्थ र सक्रिय जीवन बाँच्न अधीनलाई जोड दिई राजनीतिक रूपमा सक्रिय रहनुपर्ने बताउनुभयो। उहाँले निष्क्रिय जीवनले रोगलाई निम्त्याउने हुँदा सेवानिवृत्तहरूले आफ्नो बाँकी जीवनलाई प्रगतिशील ढङ्गले अगाडि बढाउन प्रेरित गर्दै इमान्दार र असल राजनीतिक कार्यकर्ताले आफ्नो निम्ति नभई समाजको निम्ति काम गर्ने बताउनुभयो। समाजवादी व्यवस्था र पुँजीवादी व्यवस्था बीचको भिन्नताबारे प्रश्न पार्दै अध्यक्ष बिजुक्छोले समाजवादी व्यवस्थामा कर्मचारीहरूको घाँस बाँस र आवश्यक सुविधाको व्यवस्था राज्यले गर्ने र समाजवादी देशका कर्मचारीहरू देश र समाजप्रति सचेत र समर्पित भएर लाग्छन् भन्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जनप्रतिनिधि कर्मचारी र स्थानीय जनताको एकताले नगरपालिकाको हरेक कार्यक्रम सफलतापूर्वक अगाडि बढिरहेको बताउनुभयो। वित्तीय अनुशासन, सुशासन र कर्मचारी प्रशासन राम्रो भएको संस्था दिगो र सफल हुने भन्दै उहाँले राजनीतिक व्यवस्था राम्रो भएको देश व्यवस्थित ढङ्गले विकास हुँदै अगाडि बढ्छ भन्नुभयो। नेपालमा रासायनिक मल कारखाना खोल्नेतर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउँदै उहाँले नेपाललाई आत्मनिर्भर बनाउन कृषि र पर्यटन क्षेत्रको विकास र व्यवस्थापनमा सरकारले ध्यान दिनु आवश्यक भएको बताउनुभयो। अवकाश नजिक पुगेका कर्मचारीहरूले नयाँ नयाँ कुरा सिक्नेतर्फ प्रेरित भई स्वस्थ र सक्रिय जीवनयापनमा ध्यान दिनुपर्ने बताउनु हुँदै उहाँले सरकारलाई अझ बलियो पार्ने उद्देश्यले भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्यमा बढी प्राथमिकतामा राखी सस्तोमा गुणस्तरीय सेवा प्रदानमा जोड दिइरहेको बताउनुभयो। त्यस्तै बागमती प्रदेश सभा सदस्य सृजना सेजुले सेवानिवृत्त भएका कर्मचारीहरूलाई बढी ज्ञापन गर्दै सेवानिवृत्त कर्मचारीहरूको आगामी जीवन देश र जनताको हितमा अझ सक्रियतापूर्वक लाग्नुपर्ने बताउनुभयो। जनताको सेवामा निस्वार्थ भावनाले देशैभरिका कर्मचारीहरूले काम गरेको देशको अवस्थामा सुधार आउने बताउँदै उहाँले सार्वजनिक संस्थाहरूमा भइरहेको नीतिगत भ्रष्टाचारकै कारण देश पछाडि परेको बताउनुभयो। पुँजीवादी व्यवस्थाले समाजलाई भ्रष्ट बनाउँदै लगिरहेको बताउनु हुँदै उहाँले पुँजीवादी व्यवस्था आफैमा व्यक्तिवादी र नाफामुखी व्यवस्था भएको हुँदा यो व्यवस्थाले देशको हित नगर्ने बताउनुभयो। प्रदेश सरकारको अस्तव्यस्तता र विकृतिबारे प्रश्न पार्दै सांसद सैजुले भन्नुभयो, राजनीतिमा महिला सहभागिता व्यापक गराउन नेपाल क्रान्तिकारी महिला संघले निरन्तर कामदार वर्गका महिलाहरूलाई संगठित पार्दै आइरहेको बताउनुभयो। चैत्र 24 र 25 गते चितवनमा हुने नेपाल क्रान्तिकारी महिला संघको राष्ट्रिय सम्मेलन सफल पार्न सहभागिताको लागि तथा आर्थिक, नैतिक र भौतिक सहयोगको लागि पनि उहाँले आग्रह गर्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरीले सेवानिवृत्त कर्मचारीहरूले आफूसँग भएको पेशागत ज्ञान र सिप समाज विकासका लागि उपयोग गर्दै लाने विश्वास व्यक्त गर्दै नेपाल सरकारले ल्याएको कर्मचारीहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कर्मचारीको हक हितमा भएको बताउनुभयो। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिका अध्यक्ष गौतम प्रसाद लासिवाले 2067 सालदेखि 2079 सालसम्म भक्तपुर नगरपालिका सेवानिवृत्त कर्मचारीहरूको सम्मानमा कार्यक्रम आयोजना भएको बताउनु हुँदै कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न विभिन्न तालिमहरू सञ्चालन गर्न जरुरी रहेको बताउनुभयो। उक्त कार्यक्रममा नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिका सदस्य गणेशलाल फोजु र रामकृष्ण प्रजापतिले पनि बोल्नु भएको थियो। सोही अवसरमा कार्यक्रमका प्रमुख अतिथि बिजुक्छेले भक्तपुर नगरपालिका कर्मचारी एसोसिएसनले प्रकाशन गरेको 2080 सालको भित्ति पात्र सार्वजनिकरण गर्नुभएको थियो। उक्त आयोजित कार्यक्रममा भक्तपुर नगरपालिकामा 30 वर्ष सेवा
पूरा गरेका 17 जना र सेवानिवृत्त भएका 91 जना कर्मचारीहरूलाई बढाई तथा कदर पत्र वितरण गर्नुभएको थियो। भक्तपुरको सांस्कृतिक विधाहरूको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाको आयोजनामा 2079 चैत्र 17 गते शुक्रबार भक्तपुर नगरपालिका वडा नम्बर 5 खनामा नगरस्तरीय प्रगतिशील सांस्कृतिक भजन प्रतियोगिता शुक्रबार भव्य रूपमा सफलताका साथ सम्पन्न भयो। नगरव्यापी प्रगतिशील भजन प्रतियोगितामा पहिलो चन्दी भगवती रास भजन मण्डल, दोस्रो पाताल गणेश भजन मण्डल, तेस्रो शुभप्रभात राम भजन मण्डल र सान्तोनामा इन्द्रायणी भजन मण्डल र बाराई अजिमा भजन खलले प्राप्त गरेको थियो। त्यस्तै वाद्यवादनतर्फ भक्तपुर नगरपालिका 4 पाताल गणेश भजन मण्डलका महेन्द्र सिंहवाल र गायनतर्फ भक्तपुर नगरपालिका 3 इन्द्रायणी भजन मण्डलकी निरुता गोरा उत्कृष्ट हुन सफल भएका थिए। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्ष रोहितको प्रमुख आतिथ्यतामा प्रगतिशील सांस्कृतिक भजन प्रतियोगिताका विजयी भजन समूहहरूलाई पुरस्कार वितरण गरिएको थियो। पुरस्कार वितरण समारोहमा बोल्नुहुँदै अध्यक्ष विजुक्षले कला, संस्कृति, मानव जीवनको जीवन पद्धतिसँग सम्बन्धित समाजको ऐनाको रूपमा रहेको बताउनुभयो। भजन मार्फत समाज परिवर्तन र जनचेतना जगाउने अभियानमा लाग्न प्रेरित गर्दै उहाँले प्रगतिशील भजन कीर्तनबाट देशको इतिहास झल्किने काम हुने हुँदा जनताको पक्षमा साहित्य लेख्न अभिप्रेरित गर्नुभयो। साहित्यकै माध्यमबाट नयाँ पुस्तालाई सही मार्गमा डोर्याउने काम गर्न सकिने बताउँदै उहाँले जनतालाई सङ्गठित र सचेत पार्ने अभियान स्वरूप यस्ता गतिविधिहरूलाई निरन्तरता दिँदै जानुपर्ने बताउनुभयो। कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले प्रगतिशील भजन प्रतियोगिताको प्रमुख उद्देश्य जनताको राजनीतिक र सामाजिक चेतना स्तर उकास्ने, अन्यायको विरोध गरी समाजमा परिवर्तन ल्याउने हो भन्नुभयो। साहित्य र संस्कृतिको माध्यमबाट समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यताले यस्ता प्रतियोगिताहरूलाई जोड दिँदै आएको बताउनुहुँदै उहाँले नगरपालिकाको आह्वानमा सहभागी सबैमा धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा निर्णायक मण्डलको तर्फबाट जनकवि चन्द्रबहादुर उल्लक, प्रगतिशील सांस्कृतिक भजन प्रतियोगिता संयोजन समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखो र उकेश कवाङले प्रतियोगिताको उद्देश्य, नियम र महत्त्वबारे प्रस्ताव पार्नुभयो। समापन कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले विजयी टोलीलाई पुरस्कार र निर्णायक मण्डलका सदस्यहरू चन्द्रबहादुर माक, बद्रीनारायण ताम्राकार, विष्णुबहादुर मानदर, पुष्पलाल सुजखु, ओम प्रकाश श्रेष्ठ, दामोदर सुवाल र इन्दिरा लाछिमस्युलाई मायाको चिनोसहित प्रशंसा पत्र प्रदान गर्नुभएको थियो र नगर प्रमुख प्रजापतिले प्रतियोगितामा सहभागी प्रत्येक टोलीलाई सहभागिताको प्रमाणपत्र र मादल एक थान हस्तान्तरण गर्नुभएको थियो। साथै प्रमुख प्रजापतिले उद्घाटन र्यालीमा सहभागी बाजा खललाई धन्यवाद पत्र समेत प्रदान गर्नुभएको थियो भने कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी कृष्ण गिरीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यतामा 66औं सहकारी दिवसको अवसरमा नगरभित्र सञ्चालित सहकारी संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा चैत्र 20 गते सोमबार समसामयिक विषयमा प्रवचन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा बोल्दै प्रमुख प्रजापतिले भक्तपुरमा सञ्चालित सहकारी संस्थाहरूले समुदायको हक हितमा राम्रा कामहरू गरेको उदाहरण दिँदै समाजलाई सफा स्वस्थ बनाउने जिम्मेवारी सहकारी संस्थाहरूको पनि भएको हुँदा समय समयमा स्वास्थ्य शिविर सञ्चालन र सरसफाई अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। स्थानीय सरकारसँग हातेमालो गर्दै सहकारी संस्थाहरू अगाडि बढेको खण्डमा हरेक क्षेत्रमा मितव्ययी हुने बताउँदै उहाँले तल्लो वर्गका जनतालाई राजनीतिक र सांस्कृतिक रूपले सचेत र सङ्गठित पार्ने अभियानमा पनि सहकारी संस्थाहरूले ध्यान दिनुपर्ने बताउनुभयो। बचतकर्ताहरूको रकम लिएर सहकारी सञ्चालकहरू भाग्ने क्रम जारी रहेको तर्फ ध्यान आकर्षण गराउनु हुँदै उहाँले भक्तपुर नगरपालिकाले नगरभित्र सञ्चालित सहकारीहरूबारे आएको जनताको गुनासो सम्बोधन गर्न सम्बन्धित सहकारी संस्थाका पदाधिकारीहरू र बचतकर्ताहरूको संयुक्त बैठक राखी समस्या समाधान गर्ने प्रयासहरू समेत गर्दै आइरहेको
बताउनुभयो। उहाँले सहकारी संस्थाहरूमा जम्मा भएका बचत रकमलाई स्थानीय स्रोत र साधन परिचालन हुने गरी उत्पादनमूलक क्षेत्रमा लगानी गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनुहुँदै भक्तपुर नगरपालिकाले समय समयमा सहकारी संस्थाहरूको अनुगमन गरी आवश्यक निर्देशनका साथै सहकारी कर्मीहरूलाई आवश्यक लेखा सम्बन्धी तालिम सञ्चालनमा जोड दिइरहेको बताउनुभयो। त्यस्तै भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले समाजमा निम्न आय भएका वर्गको उत्थान गर्ने उद्देश्यले सहकारी संस्थाहरू परिचालन हुनुपर्ने बताउनुहुँदै समाजका विकृति हटाउन र समाज सुहाउँदो गतिविधिहरूमा जोड दिन आग्रह गर्नुभयो। सहकारी समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बासुकलाले सहकारीको मूल्य र मान्यता अनुसार चलिका समुदायमा आधारित सहकारीहरूले मात्र जनताको हितमा काम गर्ने हुँदा बचतकर्ताहरू समयमै सचेत हुनुपर्ने बताउनुभयो। त्यस्तै भक्तपुर जिल्ला बचत संघका अध्यक्ष कृष्ण गोविन्द लाखाले सहकारी संस्थाको ऐन नियम र सुशासनबारे प्रस्ताव पार्नुभयो भने भक्तपुर नगरपालिका वडा सदस्य हरिरत्न गोर्खाली, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी र वडा सदस्य नारायण प्रसाद पायना बासुले पनि सहकारी संस्थाको काम, कर्तव्य र अधिकारबारे प्रस्ताव पार्नुभयो। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसाको आजको श्रृङ्खलामा बेसका जात्राको तयारी, व्यवस्थापन, प्रहरी परिचालन लगायतका विविध विषयमा भक्तपुरका प्रमुख जिल्ला अधिकृत खगेन्द्र प्रसाद रिजालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसै गरी गुठी संस्थान एवं सांस्कृतिक तयारी सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै जात्रालाई शान्तिपूर्ण र मर्यादित बनाउन के कस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने विषयप्रति नगरवासीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचनामा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कोशी, श्रीराम काशीस्वा र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई विशेष आभार र प्राविधिक सहयोगका लागि राजेश हारा र रवि हाडालाई हार्दिक धन्यवाद। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या छुङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।